माले भात मकैको चामल र कोदोको पिठोले मस्काएर एकदम ल्यासी पारेर मस्काएर चाहिँ नै यही कलरको भात यही कलरको तिउन एउटै कलरको सेम टु सेम एउटै कलर आज पाक्दैछ फेरि बिहिबारे हटिया आज राँगाको मासु आन्द्रा भुँडी कर्जी मर्जी पाक्दैछ आज हाम्रो आज चाहिँ विचार मेथी पुऱ्याएर प्याज लगाएर मासु झ्वाइँ पारेर बेसार लगाएर नुन लगाएर चलाएर मजाले मरमसला लगाएर पकाएर मकैको भातसँग कल्याप कल्याएको अहिले गर्मी छ हौ साथीहरू धेरै गर्मी छ पसिना राम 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 40 डिग्री सेल्सियस हुन्छ हुन त टमाटर चाहिँ यति काटेर लगाउँदाखेरि चाहिँ नपाक्नु पनि सक्छ त्यही भएर पिसेर लगाउँदाखेरि राम्रो हुन्छ मसला चाहिँ यसरी सिलौटामा पिस्नुपर्छ कि सिलौटामा पिसेको मसला अनि चाहिँ बल्ल मिठो हुन्छ यतिको भएपछि यो भन्नु आज चाहिँ अलिक झोल लगाइदिनु गाडीलाई फेरि यस्तो गर्मीमा भात पनि के खानु सिन्टी प्लान्ट पसिना नखाउँ भने पनि खाउँ भने पनि गाह्रै छ हौ मजाले पाएको अरे लु यो ढेँडोसँग चोगी खाने गर्मी भयो जिरा अनि सुकेको खोर्सानी अनि यो चाहिँ आफ्नै बारीको ताजा ताजा फर्सीको मुन्टा जति नै जे नै पकाए पनि दिनको एक छाकमा हरियो सागसब्जी चाहिँ खानुपर्छ है साथीहरू हाम्रो यो हरियो परियो सागसब्जी पनि पाएको छ मुन्टा
ลูนมัสการ์ดาจวัยดีดีเบนีเอรูทั้งหมดเป็นนมัสการ์กอร์นัสฮามีเช้าอาจ้ะอยู่ดาร์เมดิโอโร่บัญชีก็มาสูอยู่มุนตาคาลมาสูคาลูอันนี้อยู่โอ้ก็ดันได้สอดกินบ่ที่เที่ยวเรล่ะข้าวหน้ากุ้ยเรียสมกอร์มีอาสาดเดย์กอร์มีชะข้าวหน้าปนีข้าวกี่นักข้าวจัสต์ตลักษะอยู่จันท่าตัวชีสนักใช้บ้านชีเดย์นั่นเองจันกอร์มีทามนักชกีเดย์นะที่เชลีข้าวหน้ากุ้ยเรียสมสับไปจานาสันเซอุนนันชาลาบันนี่อาสากอร์กัสมอาจจะใช่เมโรชาติมาเมโรคันสุชาลโลกุเจ้าท่าชัวร์ดันเซร์ไรดันเซร์ไรก็เที่ยวก็เที่ยววิดีโอมาอสติมันดีกว่าใช่นี่วิดีโออร์มาอะไรลีจัลลักจุลุกเด็กนว่าซะดันเซร์ไรเมโรบาดีคันสุชาลโลกุลูอาจจะก็อามีข้าวหน้าสูรุกอารมณ์ดีโอรุปนี้อะไรลีเชียร์ลังซะเออว่าขอเสียนี่ก็รับปัตโตคุ้มกี่จัสต์ตัวลากได้ใช่ยมันมาคาลอติดเตะการ์เรล่าติดเตะการ์เรล่าติดเตะการ์เรล่าใช่เอสพาลีข้าวหน้าไล่อาภัยไล่บ่ายรีมาพอเล็กกว่าซะทันเดียวตาลูทัลลูคิวตาบีก็การ์เรล่าไม่หายจ้ะตาสิระน้ำปานีน่าพอเรอเดี๋ยวเรื่องภาษีก็มุ่งตาบัวเตยสุกเกษะอามิ15-16วันป่าที่ระกาที่วเมนป่าก็คอมมิลเลอร์เด็กมาอุลิกเราตกลงเที่ยวไปปัตตาบุเที่ยวเราหนีกันเลยกูบ้านกูบ้านเอกนี่ภาษาอุลาบันเชสมาเตอร์คุระบุดีนะสูรุมาปูสูรุกอร์นัลลาปูอลิกบุมิกาบันดูมั้ง
त्यो सम्झेको मात्रै भए त्यो हामी सालपा पुगेर आउँथ्यौँ त। तपाईँ ल्याउनु भएको मासु अहिले पुगेर आएपछि कस्तो लाग्यो, कस्तो थियो? राम्रो थियो नि, अर्कोचोटि सिली जाउँ जाने गरी राम्रो छ। यो झिँगालाई चाहिँ के गर्नु नि? सिली जाउँ त होइन, अर्को ठाउँतिर चाहिँ जानुपर्छ। अब सोलुपट्टि आफ्नो पुरानो गइएकै छैन। सास अड्किरहेको होला लाजले। अनि हाम्रो कान्छा उस्तै, छोरा बुहारी उस्तै, काँक्रा जम्मै छिपेर जम्मै पहेँलो पहेँलो पाकेर हो। हामी जानुभन्दा अगाडि त भुइँटेको काँक्रा चाहिँ कुहिएछ होइन? किसनभोग त पाक्न पो थालिसक्यो त। त्यतिको गुलियो त हुने हो नि कलकत्तिया पाकेपछि पनि त्यही मिठो हुन्छ नि दाइ, मासु नै मासु भएको होइन?
कलामा जति सबै मासु नै मासु नै हो न दारु बुटले बुटलाउने एउटा आफ्नो भित्र क्या जुझे जुस मल खाद नपरेको रासायनिक मल र विषादी नपरेको काँक्रा आफ्नो घरको टेस्ट नै फरक छ ल आज खानपिन खाइसक्यो सधैँ तपाईँहरूले फरक उसमा देख्नुहुन्थ्यो आज हाम्रो बोटको पनि छैन डबका पनि छैन कचौरा पनि छैन लोटा पनि छैन ल अब हामी तपाईँहरूसँग फेरि भेट हुने बाचाका साथ बिदा हुन्छौँ हामी आज फुवाजु भदै पहिलोचोटि भदैलाई चाहिँ अब पहिलोचोटि बस्या हुनाले सेटमा अलि कस्तो कस्तो लाग्छ त्यो सबैलाई हो उहाँलाई मात्रै होइन यस्तै हुन्छ नयाँ कुरा गर्दाखेरि हेर्दा बुझ्दा देख्दा सानो कुरा हुन्छ तर परेको बखतमा हामी अभ्यस्त नहुँदाखेरि सबैलाई यस्तै हुन्छ धेरै मान्छेहरू प्यार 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 बोल्नुहुन्छ अनि यसो केही उ गरेर चाहिँ लु यहाँ बोल्नुहोस् त यस विषयमा भनेर भन्यो भनेदेखि अक्क न बक्क हुनुहुन्छ त्यसैले हरेक कुरामा अभ्यास सिकाइ हुन जरुरी हुँदो रहेछ मेरो चाहिँ बानी कस्तो छ भने सुरु सुरुमा त मलाई पनि गाह्रै हुन्थ्यो अहिले चाहिँ म बानी परिसकेँ धेरै कुराहरूमा एक दुई कुराहरूमा म आफूलाई अलिक पारङ्गत सम्झिन्छु यो घर बनाउने सम्बन्धमा यो जग्गा जमिनहरू बिराउने बनाउने बेच्ने र किन्ने सम्बन्धमा म यो हाम्रो भाषाहरूमा यो बजार हुँदी चल्ने भाषाहरूमा कवाडी भन्छ कवाडी भनेको चाहिँ एक खाले मान्छेहरूलाई काम नलाग्ने तर अर्को खाले मान्छेहरूलाई काम लाग्ने चिजहरूलाई कवाडी भन्दो रहेछ त्यस्तो कवाडी जग्गाहरू किन्छु र बनाउँछु मलजल गर्छु खनजोत गर्छु आली बाँझो गर्छु माटो हाल्छु अनि बेच्छु घर पनि म बनाइरहन्छु आज के बनाउँछु आज अर्को दिन के बनाउँछु सधैँ गरिरहन्छु मेरो काहीँ पुरा भएको छैन
अनि धेरैले भन्छन् घरकाले त कति भन्छन् भन्छन् परकाले भन्छन् यसले गतिलो बनाउँदैन भन्छन् गतिलो बनाउनेहरूको पनि महामारी आयो भने महामारी आयो भने त्यस्तो प्रलय भयो भने कसैको केही रहनेवाला छैन त्यो मैले बुझेको छु तर महामारी नआउन्जेलसम्म साधारण कुराले यो चिजहरू भत्किँदैन भन्ने मेरो बुझाइ छ र मेरो अनुभव छ यो दावाका साथ म भन्छु त्यस्तो छ र तपाईँ हामीले धेरै चिजमा धेरै लगानी गरेर गरिरहनु जरुरी छैन साधारण कुराहरू गर्दाखेरि हुन्छ भन्न चाहन्छु र दैनिक जीवनमा तपाईँ हामी दैनिक जीवनमा स्वस्थ रहने प्रयत्न गरौँ अनि स्वस्थ भइसकेपछि मान्छे त्यसै तपाईँ हामी त्यसै मस्त हुन्छ र खुसी रहने प्रयत्न गर्नुपर्छ यो मुहारमा अनुहारमा सधैँ हाँसी खुसी देखिने गरिकन खुसी हुन सक्नुपर्छ र जान्नुपर्छ भन्न चाहन्छु यति भन्दै बिदा माग्न चाहन्छौँ धन्यवाद नमस्कार बाई बाई फिर मिलेंगे ओके फिर मिलेंगे कि नहीं मिलेंगे